विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। नमस्कार भाइ बहिनीहरू, हामी फेरि आज भेट भएका छौँ। म वेदराज कोइराला, नेपाली विषय शिक्षक, त्रिभुवन माध्यमिक विद्यालय हेटौँडा 11 नवलपुर। हामी पढाइकै सिलसिलामा छौँ भाइ बहिनीहरू। पढ्ने भनेपछि हामीलाई अलिक गाह्रै लाग्छ, सबैलाई हो, सबैलाई त्यस्तै हुन्छ। एकजना कविले कविता लेखेका छन्। म ती कविले लेखेका कविताको 4 पंक्ति भाइ बहिनीहरूलाई सुनाउँछु, अनि ती कवि कस्ता रहेछन् भाइ बहिनीहरू मूल्याङ्कन गर्नुहोस्। उनले के भनेका छन्? पहिला सिक्न गाह्रो छ, बिक्न गाह्रो, सिकेपछि बिकेर टिक्न झन् गाह्रो, बाँच्न गाह्रो टिकेपछि। भाइ बहिनीहरू, पहिला सिक्न गाह्रो छ भन्छन् ती कवि। पहिला सिक्न गाह्रो छ भने पढ्न गाह्रो छ अरे। अनि पहिला सिक्न गाह्रो छ, बिक्न गाह्रो, सिकेपछि सिक्न त सिकियो, पढ्न त पढ्यो, अब बिक्नै गाह्रो छ, जागिर पाउन गाह्रो छ। अनि बिकेर टिक्न झन् गाह्रो, पास त गरियो जसो तसो गरेर। अब हामी जहाँ जुन सेवामा प्रवेश गरेका छौँ त्यहाँ हामीसँग अल्प ज्ञान भयो भने, थोरै ज्ञान भयो भने हामी टिक्नै सक्दैनौँ। भाइ बहिनीहरूलाई सिकाउनको लागि पनि हामीले सिक्या हुनुपर्छ। भाँडोबाट पानी सार्नको लागि भाँडामा पानी भरि छ भनेदेखि, गाग्रीमा भरि छ भने सजिलै सार्न सकिन्छ। अब तल मात्रै पिँधमा मात्रै पानी छ भने पुरै गाग्रीलाई खन्याउनुपर्छ, कति गाह्रो हुन्छ। त्यसैले ज्ञान थोरै भयो भने हामी जुन क्षेत्रमा काम गर्दैछौँ त्यहाँ टिक्न गाह्रो हुन्छ। अनि टिकिसकेपछि बाँच्न गाह्रो भनेको चाहिँ अब त्यहाँको वेतन कति हुन्छ, तलब कति हुन्छ, कमाइ कति हुन्छ, अनि हामीलाई बाँच्न गाह्रो छ भन्छन् ती कवि भाइ बहिनीहरू। अनि अब हामीले नराम्रो चाहिँ सोच्नु हुँदैन, नकारात्मक दृष्टिले हेर्नु हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने यी कवि अलि अल्छी रहेछन् कि, नत्र जाँगरिलो मान्छेको लागि, जोसिलो मान्छेको लागि कुनै कुरा पनि गाह्रो छैन, कुनै कुरा पनि असम्भव छैन भन्छन् दार्शनिकहरू। क्षमता भएको, प्रतिभा भएको, जाँगर भएको मान्छेको लागि कुनै काम गाह्रो हुँदैन। हामी विद्यार्थी भाइ बहिनीहरूसँग पनि त्यो क्षमता छ, प्रतिभा छ। त्यसैले पढाइ लेखाइ हाम्रो लागि गाह्रो छैन। ती कविले भनेका भन्दा हामी ठ्याक्क विपरीत ढङ्गबाट सोचौँ। पढ्न पनि सजिलो छ, सिक्न पनि सजिलो छ, बिक्न पनि सजिलो छ, टिक्न पनि सजिलो छ, बाँच्न पनि सजिलो छ भनेर एउटा सकारात्मक सोच, सकारात्मक विचार लिएर अगाडि बढ्यौँ भने हामीले पढेका कुराहरू राम्रोसँग सिक्न सक्छौँ, बुझ्न सक्छौँ, अनि हामीले परीक्षाहरू उत्तीर्ण गर्न सक्छौँ। त्यसैले पहिल्यै झ्याउ मानेर पढ्न बस्यो, सुन्न बस्यो भनेदेखि केही सिकिँदैन। आज सरले के भन्नुहुन्छ? ती भनेका कुराहरू म सिक्छु, जान्दछु, बुझ्दछु भनेर हामी बस्यौँ भने ती कुराहरू सिक्न, जान्न, बुझ्न सकिन्छ। अब आज पनि हामी जन्मभूमि कथाकै विभिन्न अभ्यासहरू गर्छौँ भाइ बहिनीहरू। हामीले आज सबैभन्दा पहिला यस जन्मभूमि पाठमा प्रयोग भएका लेख्य चिन्हहरूको पहिचान गर्छौँ। के कस्ता लेख्य चिन्हहरूको प्रयोग यस पाठमा भएको छ? यस पाठमा लेख्य चिन्ह भनेका लेखाइमा प्रयोग हुने चिन्हहरू हुन् भाइ बहिनीहरू। हामीले लेख्दाखेरि विभिन्न प्रकारका चिन्हहरू प्रयोग गर्छौँ। लेख्दै जान्छौँ, वाक्य टुङ्गिन्छ, पूर्ण विराम चिन्हको प्रयोग गर्छौँ। उस्तै शब्दहरू, भावहरू व्यक्त गर्ने शब्दहरू आउँछन्। कतिपय ठाउँ अल्प विराम चिन्हको प्रयोग गर्छौँ। अनि प्रश्न सोद्धाखेरि प्रश्नको भाव जनाउनको लागि प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। कसैको भनाइलाई जस्ताको तस्तै बुझाउनु पर्यो भने उद्धरण चिन्हको प्रयोग गर्छौँ। र त्यस्ता चिन्हको प्रयोग यो कथामा पनि भएको छ। अब यस कथामा के कस्ता लेख्य चिन्हहरूको प्रयोग भएको छ? हामी पहिलो र दोस्रो अनुच्छेद हेर्ने बित्तिकै पहिलो र दोस्रो अनुच्छेदमा प्रयोग भएका चिन्हहरू
बाँकी अनुच्छेदमा प्रयोग भएका छन्। एकचोटि भाइ बहिनीहरू किताब पल्टाएर पहिलो र दोस्रो अनुच्छेद हेर्नुहोस् त। कथाको पहिलो र दोस्रो अनुच्छेद, यस कथामा के कस्ता लेख्य चिन्हहरूको प्रयोग भएको छ? भाइ बहिनीहरू, हामी यस पाठमा प्रयोग भएका पहिला लेखाइका चिन्हहरू के कस्ता रहेछन् त्यसको पहिचान गरौँ, त्यस्ता चिन्हहरूलाई चिनौँ, हेरौँ। त्यसको लागि पाठको पहिलो अनुच्छेद हेरौँ भाइ बहिनीहरू। यहाँ पहिलो अनुच्छेदमा अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए भनेपछि एउटा चिन्ह दिएको छ। त्यो चिन्ह के होला? त्यो चिन्ह पूर्णविराम चिन्ह हो। मैले यहाँ पूर्णविराम चिन्ह, वाक्य पूर्ण भएपछि, भनाइ पूर्ण भएपछि दिइने एउटा धर्को नाउँ हो पूर्णविराम। यो पाठमा पूर्णविराम चिन्हको प्रयोग पनि भएको रहेछ। त्यसपछि यसमा प्रयोग भएको अर्को चिन्ह रहेछ अल्पविराम चिन्ह। अल्पविराम, अल्प भनेको छोटो समय, विराम भनेको रोकिनु। हामी अल्पविराम दिएको ठाउँमा पढ्दाखेरि पनि केही समय रोकिन्छौँ। यो पाठमा भाइ बहिनीहरू अल्पविराम चिन्हको प्रयोग पनि भएको छ। रातको तेस्रो प्रहर बितेको हुँदो हो, अल्पविराम चिन्ह छ। दोस्रो अनुच्छेदमा हेर्नुहोस् त, रातको तेस्रो प्रहर बितेको हुँदो हो पछि अल्पविराम चिन्हको प्रयोग भएको छ। विभीषण उठेर शौच गर्न गए, अल्पविराम चिन्ह तपाईले हेरिसक्नुभयो, तपाईले पहिचान गरिसक्नुभयो। यसमा अल्पविराम चिन्हको पनि प्रयोग भएको छ। कतिपय भाइ बहिनीहरूलाई अल्पविराम चिन्ह भनेको थाहा हुँदैन, त्यस्तो स्थिति पनि मैले भेटाएको छु। कमा भने टक्क लेख्नुहुन्छ, अल्पविराम भनेदेखि अलमल्ल पर्नुहुन्छ। हामी नेपालीमा अल्पविराम भनेको, अङ्ग्रेजीमा कमा, नेपालीमा अल्पविराम, माथि अलिकति टाउको जस्तो अलि ठुलो भाग हुन्छ अनि तल चाहिँ सानो अल्पविराम। यस कथामा अल्पविराम चिन्हको पनि प्रयोग भएको छ। यसै गरी अर्को चिन्ह छ यसमा प्रयोग भएको, उद्धरण चिन्ह। उद्धरण चिन्ह, उद्धरण चिन्ह, यो चिन्ह चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भने कसैको भनाइलाई जस्ताको तस्तै अभिव्यक्त गर्नु पर्यो, भन्नु पर्यो भने उद्धरण चिन्हको प्रयोग गरिन्छ। दोहोरो उद्धरण चिन्हको भाइ बहिनीहरू, उद्धरण चिन्ह दुई प्रकारका हुन्छन्। एउटा हुन्छ एकल उद्धरण चिन्ह, मैले यहाँ एकल उद्धरण चिन्ह हुन्छ। एकल उद्धरण चिन्ह भनेको चाहिँ जस्तै भाइ बहिनीहरू व्याख्या गर्नुहुन्छ, व्याख्या गर्दाखेरि प्रस्तुत पंक्ति कक्षा 10 को नेपाली पाठ्यपुस्तकको सन्तुष्टि शीर्षक कविताबाट साभार गरिएको हो भनेर भन्नु हुँदाखेरि त्यहाँ सन्तुष्टि शीर्षक कविताबाट भन्दा त सन्तुष्टि भन्ने कविताको शीर्षकलाई टक्क तपाईहरु एकल उद्धरण चिन्हभित्र राख्नुहुन्छ। कुनै कृतिको नाउँ, कुनै खास रचनाको नाउँ उल्लेख गर्नु पर्दाखेरि हामी उद्धरण चिन्हभित्र प्रयोग गर्छौं। वैशाख कविताबाट यो पंक्ति साभार गरिएको हो, लिएको हो, झिकिएको भन्छौं। त्यसरी प्रयोग गर्ने चिन्हको नाउँ चाहिँ एकल उद्धरण चिन्ह। अनि अर्को हुन्छ दोहोरो उद्धरण चिन्ह। यस कथामा एकल र दोहोरो दुवै किसिमका उद्धरण चिन्हहरू प्रयोग गरिएका छन्। एकल उद्धरण चिन्ह पनि प्रयोग भएको छ यो कथामा, दोहोरो उद्धरण चिन्हको पनि प्रयोग भएको छ। जस्तै पहिलो अनुच्छेदमा भाइ बहिनीहरू हेरौं त, बायाँपट्टिको ओछ्यानमा तेस्रो वाक्य, पहिलो अनुच्छेदको तेस्रो वाक्यमा हेर्नुहोस्, बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। त्यो घुवार घुवारलाई एकल उद्धरण चिन्हभित्र प्रस्तुत गरिएको छ, राखिएको छ। यसै गरी यस पाठमा दोहोरो उद्धरण चिन्हको पनि प्रयोग भएको छ। भाइ बहिनीहरूलाई अंग्रेजीमा कतिपय सजिलो लाग्छ, सिंगल इन्भर्टेड कमा भन्नुहुन्छ एकल उद्धरण चिन्हलाई, अनि दोहोरो उद्धरण चिन्हलाई चाहिँ डबल इन्भर्टेड कमा भनेर पढ्नुहुन्छ। त्यो भने चट्ट लेखि पनि हाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ, अनि उद्धरण चिन्ह भन्न थाल्यो भने अल्मलिनुहुन्छ। तर हामीले यही बानी बसाल्नुपर्छ भाइ बहिनीहरू। उद्धरण चिन्ह दुई किसिमका हुन्छ, एकल र दोहोरो। यस पाठमा एकल उद्धरण चिन्हको पनि प्रयोग भएको छ र दोहोरो उद्धरण चिन्हको पनि प्रयोग भएको छ। अनि यसै गरी यस पाठमा अर्को प्रयोग भएको अर्को चिन्हको नाम हो उद्गार चिन्ह, विस्मयादिबोधक चिन्ह, विस्मय सूचक चिन्ह पनि भन्छौं हामी यसलाई। यसका नाम धेरै रहेछन्, विस्मयादिबोधक चिन्ह, उद्गार चिन्ह, विस्मय सूचक चिन्ह।
विभिन्न नामले चिन्दछौँ यस चिन्हलाई। यो चिन्हको पनि प्रयोग भएको छ यसमा, यो वाक्य, यो कथामा। जस्तै पहिलो अनुच्छेदको अन्तिम वाक्य हेर्नुहोस् त, आज मात्र हो र, आज मात्र हो र। वनवास आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। एउटा अनौठो भाव। वनवास आएको 14 वर्ष भइसक्यो, लक्ष्मण सुतेकै छैनन्। सधैँभरि आफ्ना दाजुभाउजूको सेवामा, टहलमा, सुरक्षामा खटिएकै छन्। निदाएकै छैनन्। राम 14 वर्षसम्म निदाएनन्। त्यसैले कति अनौठो कुरा हो यो। एउटा आश्चर्य जनाउनको लागि, विस्मय जनाउनको लागि प्रयोग गरिने चिन्हको नाउँ हो विस्मयादिबोधक चिन्ह, उद्गार चिन्ह। आहा क्या राम्रो बगैँचा रहेछ भन्छौँ, आहा पछि विस्मय सूचक चिन्ह दिन्छौँ हामी। कठै कठै भन्छौँ अनि उद्गार चिन्ह प्रयोग गर्छौँ, उ त मरेछ भन्छौँ। स्याबास, तैँले त राम्रो काम पो गरिछस्। स्याबास पछि उद्गार चिन्हको प्रयोग गर्छौँ। यसरी विस्मय भावहरू जनाउनको लागि विस्मयादिबोधक चिन्हको प्रयोग गरिन्छ। र यो चिन्हको प्रयोग हाम्रो यो जन्मभूमि कथामा पनि भएको छ। त्यसपछि प्रश्न चिन्ह, यस कथामा अर्को प्रश्न चिन्हको पनि प्रयोग भएको छ। प्रश्न चिन्ह यहाँ दोस्रो अनुच्छेदमा हेर्नुहोस् त भाइ बहिनीहरू, दोस्रो अनुच्छेदको तेस्रो वाक्यमा हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज भनेर प्रश्नवाचक चिन्ह दिएको छ। कसरी निदाउन सक्छन् त विभीषण आज प्रश्न सोधिएको छ। यसरी यस कथामा पूर्णविराम, अल्पविराम, उद्धरण चिन्ह, उद्गार चिन्ह र प्रश्न चिन्ह जस्ता लेख्य चिन्हहरूको प्रयोग भएको छ। भाइ बहिनीहरू, हामीले पनि लेख्दाखेरि यस्ता चिन्हहरूको प्रयोगमा ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ। यस्ता चिन्हहरूको गलत प्रयोग भयो भने हामीले भन्न खोजेको अर्थको अनर्थ पनि लाग्छ। भन्न खोजेको कुरा प्रष्ट हुँदैन, एक थोक भन्न खोजेको अर्को थोक बुझिन्छ। त्यसैले अङ्ग्रेजीमा पनि भन्छ भाइ बहिनी हो, पङ्क्चुएसन इज पावरफुल। चिन्हहरू शक्तिशाली हुन्छन्। एउटा हलन्त चिन्ह प्रयोग गर्दा र नगर्दा अर्थमा फरक हुन्छ भाइ बहिनीहरू। जस्तै बहिनीले काम गरिन, एउटा वाक्य। अनि अर्को वाक्य फेरि यही लेखेँ मैले, बहिनीले काम गरिन्। मैले दोस्रो वाक्यमा नमा हलन्त चिन्ह दिएँ, पहिलो वाक्यमा हलन्त चिन्ह दिएको छैन। बहिनीले काम गरिन, नमा हलन्त छैन। गरिन भन्दाखेरि बहिनीले काम गर्ने काम गरिन, बाँकी राखी भन्ने बुझिन्छ। यो चाहिँ यसले चाहिँ सकारात्मक भाव नकारात्मक भाव जनाएको छ भाइ बहिनीहरू। गरिन, काम भएन भन्ने नकारात्मक भाव व्यक्त भएको छ भने बहिनीले काम गरिन् नमा हलन्त चिन्ह दिँदाखेरि काम भयो, काम सम्पन्न भयो भन्ने सकारात्मक भाव जनाएको छ यो क्रियापदले। यो क्रियापदमा एउटा नमा हलन्त दिँदाखेरि एउटा सकारात्मक भाव आएको छ, अर्को नकारात्मक भाव आएको छ। त एउटा हलन्त अरू ठुलो कुरो होइन, एउटा हलन्त नदिँदाखेरि के हुन्छ र भन्ने होइन, हलन्तले पनि अर्थको अनर्थ हुन्छ। त्यसैले लेखाइमा चिन्हहरूको प्रयोग महत्त्वपूर्ण हुन्छ। हामीले यस्ता कुराहरू ख्याल गर्नुपर्छ। भाइ बहिनीहरूले पनि के गरौँ भने कक्षा 10 मा गइसकेपछि पहिलो दिन कक्षामा गरेको अनुभव अथवा यसपालि हामीले श्रव्य दृश्य को साधन मार्फत कक्षा लियौँ।
त पहिलो कक्षामा तपाईहरुले गर्नुभएको अनुभवलाई समेटेर यी चिन्हहरूको प्रयोग गर्दै एक अनुच्छेद रचना गर्नुस् न। यी पूर्णविराम, अल्पविराम, उद्धरण चिन्ह, उद्गार चिन्ह, प्रश्न चिन्हको प्रयोग गरेर पहिलो दिनको कक्षाको अनुभवलाई समेटेर एक अनुच्छेद रचना गर्नुहोस्। तपाईहरु कन्फ्युजन हुनुभयो, अलमलमा पर्नुभयो भने पाठ्यपुस्तक पल्टाउनुस्, कस्तो स्थितिमा ती चिन्हहरूको प्रयोग गरिएको छ बुझ्नुस्, त्यसपछि अनि रचना गर्नुस्। अब भाइ बहिनी, हामी यसपछि अर्को विषयवस्तुतिर लाग्छौं। त्यो विषयवस्तु भनेको हाम्रो आजको अर्को विषयवस्तु भनेको बुँदा टिपोट र सारांश लेखन। अर्को विषयवस्तु, तेस्रो विषयवस्तु हो हाम्रो बुँदा टिपोट र सारांश लेखन। सारांश लेखन। भाइ बहिनीहरु, यो हामीले लेख्दाखेरि वर्ण विन्यासमा चाहिँ साह्रै ध्यान दिनुपर्छ है। वर्ण विन्यास शुद्ध पार्नको लागि हामीले पढाइ र लेखाइ गर्दाखेरि नि विशेष ध्यान दिनुपर्छ। वर्ण विन्यासको नियम पढेर भन्दा हामीले पाठ्यपुस्तक पढ्दाखेरि अनि अभ्यासहरू बनाउँदाखेरि ध्यान दियौं र शुद्ध लेख्ने अभ्यास गर्यौं भने हाम्रो नेपाली वर्ण विन्यास सुधार हुँदै जान्छ, हाम्रो लेखाइ शुद्ध बन्दै जान्छ। बुँदा टिपोट भन्दाखेरि कतिपय भाइ बहिनीहरूले बुको माथि चन्द्रबिन्दु दिनुहुन्न, अनि सारांश लेख्दाखेरि पनि मोटो स र पातलो सको अनि माथि दिएको चन्द्र शिरबिन्दुको ख्याल गर्नुहुन्न। यस किसिमका लेखाइहरू पाइन्छ। त्यसैले पाठ्यपुस्तकमा पनि यी शब्दका शुद्ध रूपहरू पाइन्छ। सारांश लेखन गर्नुहोस् भनेको छ, त्यहाँ हेर्नुस् न। सारांश लेख्न, सारांश भन्ने शब्द लेख्न आएन भने पाठ्यपुस्तक पल्टाउनुहोस्, अभ्यासमा जानुहोस्, त्यहाँ चाहिँ तल दिएको अनुच्छेदको सारांश लेख्नुस् भने हुन्छ, बुँदा टिपोट गर्नुस् भने हुन्छ। त्यहाँ गएर खोज्न सक्छौं, अथवा हामी शब्दकोशहरू चाहिँ हाम्रा मोबाइलहरुमा पनि हुन्छ, हाम्रा विद्यालयका पुस्तकालयमा पनि शब्दकोशहरू हुन्छन्। हामीले नभेटेका शब्दहरू आफूभन्दा जान्ने दाइ दिदीसँग पनि सोध्न सक्छौं। यसरी लेख्ने बेलैमा जिज्ञासा राखेर खोजेर हामीले लेख्यौं भने हामी ती कुराहरू कहिल्यै पनि बिर्सदैनौं। ती शब्दहरू लेख्दा सधैँ शुद्ध शब्द लेख्न सक्छौं, त्यहाँ गल्ती हुँदैन। त्यसैले यी लेख्दाखेरि वर्ण विन्यासलाई साह्रै ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। किनभने अब त हामी 10 कक्षामा पुगिसकेका छौं। हामीले त अब आफूभन्दा तलका भाइ बहिनीहरूलाई सिकाउनु छ। त्यसैले पनि हामीले आफ्नो लागि नभए पनि अर्काको लागि भने पनि हामीले सिक्नु र जान्नुपर्ने आवश्यकता हुन्छ है। तलका भाइ बहिनीहरूले सोद्धाखेरि हामीले बुझाउन सकेनौं, भन्न सकेनौं भने लाज मर्दो स्थिति हुन सक्छ। दाइले यति पनि जाने रहन्छ, दिदीले यति पनि जाने रहन्छ भन्छन्। त्यसैले पनि हामीले जान्नुपर्छ, सिक्नुपर्छ है। अब बुँदा टिपोट र सारांश लेखन, हामीले यो काम भाइ बहिनीहरू 7-8 कक्षाबाट नै गर्दै आएको काम हो। बुँदा टिपोट अनि सारांश लेखन गर्ने काम 7-8 कक्षाबाट गर्दै आयौं। 9 कक्षामा पनि यी कामहरू गर्यौं, पटक पटक गर्यौं। फेरि 10 कक्षामा पनि हामीलाई बुँदा टिपोट सारांश लेखन राखिदिएको छ, हामीले त्यो पढ्नु पर्छ। अनि किन राखेको होला यो? नराखिदिए भए पनि हुन्थ्यो। भाइ बहिनीहरू, यो सिकाइलाई स्थायी गर्नको लागि, सिकाइलाई पूर्ण गर्नको लागि, हामीहरू ती सिपमा दक्ष बन्नको लागि, सिपालु बन्नको लागि एकचोटि गरेको अभ्यासले मात्र हुँदैन। अभ्यास पटक पटक गरेपछि मात्र सिकाइले पूर्णता पाउँछ। एकचोटि चाहिँ अभ्यास गरे भने त बिर्सिहाल्छ, हराइहाल्छ। त्यसैले पटक पटक अभ्यास गर्यो भने मात्रै त्यो सिकाइ दिगो हुन्छ, दह्रो हुन्छ, राम्रो हुन्छ। त्यसैले पनि हामीलाई कक्षा 10 मा पनि बुँदा टिपोट र सारांश लेखन
गर्न सिकाएको छ, गर्न लगाएको छ अभ्यासहरूमा, पाठहरूमा, र हामीले यो गर्नुपर्छ। हामीले यो बुँदा टिपोट गर्दाखेरि केही कमी कमजोरी रहेको भए अब हामीले कक्षा 10 मा यसको अभ्यास गर्दाखेरि चाहिँ अब कसर मसर नरहने गरी हामी यसमा सिपालु हुने गरी सिकौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस्। बुँदा टिपोट भनेको के होला भाइ बहिनीहरू? बुँदा टिपोट कुनै अनुच्छेदमा या कुनै पाठमा दिएको भाव, विषय, विचार झल्कने गरी, आउने गरी, समेटिने गरी त्यसका मुख्य अंशहरूलाई पहिचान गरेर प्रस्तुत गर्ने काम, अपूर्ण वाक्यमा प्रस्तुत गर्ने कामलाई हामी बुँदा टिपोट भन्छौँ। दिएको पाठ वा अनुच्छेदलाई अध्ययन गरेर, मनन गरेर भने बुझेर पहिला पढ्नु पर्यो, पढेर एकचोटि पढेर बुझिएन भने दोहोऱ्याएर पढ्नु पर्यो, अझै बुझिएन भने तेह्र्याएर पढ्नु पर्यो। पटक पटक पढेर त्यस पाठ वा अनुच्छेदमा प्रस्तुत विषय अथवा त्यस पाठमा प्रस्तुत विचार, प्रस्तुत भावलाई पहिचान गरेर अनि त्यसको मुख्य कुरा, त्यसको मुख्य विचार र भाव झल्किने गरी, आउने गरी ती कुराहरूलाई अपूर्ण वाक्यमा प्रस्तुत गर्ने काम बुँदा टिपोट हो। भाइ बहिनीहरू, तपाईहरु कतिपयले बिगार्नुहुन्छ। बुँदा टिपोट गर्नुहोस् भन्दा वाक्य टिपोट गरेको भेट्टाइन्छ। भनेको छ बुँदा टिपोट गर्नुहोस्, गर्नुभएको छ वाक्य टिपोट। यहाँ हामीलाई वाक्य टिपोट भनेको छैन, बुँदा टिपोट भनेको छ। वाक्य भनेको त फरक कुरा हो। वाक्य भनेको त फरक कुरा हो। वाक्य र बुँदामा फरक छ। वाक्यमा समापिका क्रियाले वाक्यलाई टुङ्ग्याउँछ। समापिका क्रिया प्रयोग भएको भनाइ अथवा पूर्ण भनाइमा समापिका क्रियाको प्रयोग हुन्छ। त्यसलाई हामी वाक्य भन्छौँ। अनि वाक्यको पछाडि पूर्णविराम चिन्ह हुन सक्छ अथवा प्रश्नवाचक चिन्ह पनि हुन सक्छ। तिमी आज कहाँ जाँदैछौ? त्यो एउटा वाक्य। प्रश्नवाचक चिन्ह पनि प्रयोग गर्न सकिने रहेछ वाक्यमा। अनि पूर्णविराम चिन्हको पनि प्रयोग हुन्छ वाक्यमा र वाक्यमा समापिका क्रियाको प्रयोग हुन्छ। वाक्य टुङ्ग्याउने क्रियालाई हामी समापिका क्रिया भन्छौँ भाइ बहिनीहरू। अनि वाक्यमा त्यस किसिमका क्रियापदको प्रयोग गरिन्छ। जस्तै वाक्यमा खायो, अनि जाँदैन अथवा जान्छ, पढे, यी समापिका क्रिया। भरतले आँप खायो, भाइ स्कुल जान्छ, मैले मुना मदन पढे भन्दाखेरि यस्ता समापिका क्रियाहरूको प्रयोग गर्छौँ। वाक्यमा समापिका क्रियाहरूको प्रयोग हुन्छ भने अब बुँदा टिपोट गर्दाखेरि चाहिँ भाइ बहिनीहरू असमापिका क्रियाको प्रयोग गरिन्छ। यी समापिका क्रियाहरू खायो, जान्छ, पढे भन्ने समापिका क्रिया हुन् जुन वाक्यमा प्रयोग गरिन्छ। भने बुँदा टिपोट गर्दाखेरि बुँदा बनाउँथ्यो, वाक्यलाई बुँदामा परिवर्तन गर्दाखेरि हामी समापिका क्रियालाई असमापिका क्रिया बनाउँछौँ। असमापिका क्रिया बनाउँछौँ। असमापिका क्रिया बनाउँछौँ भाइ बहिनीहरू। बुँदा बनाउँदाखेरि असमापिका क्रियाको प्रयोग गर्यो भने बुँदा बन्छ। जस्तै खायो भन्ने क्रियापदलाई हामी असमापिका क्रिया बनाउन यसरी सक्छौँ। खान, खाएर, खाएको,
खानु, खाएका, खाँदै आदि आदि हुन्छ। यसरी समापिका क्रियालाई असमापिका क्रिया बनाउँदाखेरि हामी क्रियापदको धातुमा समापिका क्रियालाई असमापिका क्रिया बनाउँदाखेरि क्रियाको धातुमा न, नु, ए र एको, एका, एकी जस्ता प्रत्ययहरूको प्रयोग गर्छौं। समापिका क्रियालाई असमापिका क्रिया बनाउँदाखेरि क्रियापदको धातुमा न, नु, ए र एको, एका, एकी आदि जस्ता यी प्रत्ययहरूको प्रयोग गर्छौं। जस्तै खायो, खायोलाई हामी खान, खानु, खाएर, खाएको, खाएका, खाएकी बनाउन सक्छौं। जान्छलाई जान, जानु, गएर। त्यस्तै पढेलाई पढ्न, पढ्नु, पढेर, पढेको। यसरी समापिका क्रियालाई असमापिका क्रिया बनाउँछौं। भाइ बहिनीहरु, धातु भन्दाखेरि अल्मलिनु भएको त छैन। धातु भनेको क्रियापदको मूल रूप हो। धातुको निर्माण क्रियापदको निर्माण धातुबाट हुन्छ। अनि यसरी हामीले बुँदा टिपोट गर्दाखेरि समापिका क्रियालाई असमापिका क्रियामा परिवर्तन गर्नुपर्छ। जस्तै यही जन्मभूमि कथाको पहिलो अनुच्छेद, अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। अब यसलाई हामीले बुँदा बनाउँदाखेरि भाइ बहिनीहरु के गर्न सक्छौं भन्दा यो थिए भन्ने समापिका क्रियालाई असमापिका क्रिया बनाइदेऊ। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा भएका, बुँदा भइगयो। अनि बुँदामा चाहिँ अल्पविराम चिन्हको प्रयोग गर्ने। भाइ बहिनीहरु, अघि मैले चिन्हहरूको कुरा गरेको थिएँ। अल्पविराम, बुँदामा पूर्णविराम चिन्हको प्रयोग हुँदैन, अल्पविराम चिन्हको प्रयोग हुन्छ। तर हाम्रो परीक्षाको प्रयोजनमा चाहिँ अन्तिम बुँदामा हामी पूर्णविराम दिन्छौं। अगाडिका बुँदामा अल्पविराम दिँदै दिँदै जान्छौं, अन्तिम बुँदामा चाहिँ पूर्णविराम दिन्छौं। जस्तै निद्रामा थिए भनेछ, निद्रामा भएका बुँदा भयो। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए भनेको छ। यो वाक्य हो। अब यसलाई बुँदा कसरी बनाउने भन्दा यो थिए भन्ने पदलाई हटाइदियो भने बीचमा लक्ष्मणसँगै ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका, बुँदा भइगयो। यसरी हामी समापिका क्रियालाई असमापिका क्रियामा परिवर्तन गरेर पनि बुँदा बनाउन सक्छौं। र बुँदा यसभन्दा अलि फरक ढंगका पनि हुन सक्छन्। अरु पनि तरिकाहरू छन् बुँदा बनाउने। अब समयको अभावले गर्दाखेरि भाइ बहिनीहरु, हामी आजको पठन पाठन विषयवस्तु यही समाप्त गर्छौं। भाइ बहिनीहरुले, मैले अघि नै एउटा भाइ बहिनीहरुलाई काम दिइसकेको छु। विभिन्न खालका चिन्हहरूको प्रयोग गरेर तपाईले पहिलो दिन लिएको कक्षाको बारेमा आफ्नो अनुभव एक अनुच्छेदमा रचना गर्नुहोस् मैले भने। त्यसपछि लेख्य चिन्हहरूको प्रयोग तपाईहरु गर्नुहुन्छ। अनि त्यसपछि बुँदा टिपोटको अभ्यास हामीले अर्को दिन यसलाई पूरा गरौँला। हाम्रो पठन पाठन टुङ्गिएको छैन। यो पूरा गरिसकेपछि म भाइ बहिनीहरुको लागि अभ्यासको सामग्री निर्धारण गर्छु, त्यसपछि गर्नु होला भन्दै आजको कक्षाबाट म बिदा लिन्छु। हस्त, नमस्कार। विद्यार्थी भाइ बहिनीहरु, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरुको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौं। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरु बिदा हुन्छौं। नमस्कार।